नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज हाम्रो पाठशालामा तपाईहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म आज पनि उपस्थित भएको छु तिमीहरूकै सामाजिक शिक्षक लक्ष्मी खनाल। रेडियो सन्देश 106.9 मेगाहर्जबाट बिहान 10 बजेदेखि 11 बजेसम्म प्रसारण भइरहेको रेडियो पाठशालामा तिमीहरूलाई आज पनि स्वागत छ। मेरो आवाजलाई तिमीहरूसम्म पुर्याउन सहयोग गर्नुहुने रेडियो सन्देश परिवारलाई धन्यवाद दिन चाहन्छु। ल विद्यार्थी भाइ बहिनीहरू, अब आजको विषयवस्तु सुरु गरौं। हिजो हामीले कक्षा 10 सामाजिक विषयको सबै युनिटहरूको छोटो छोटो परिचय, त्यसबाट आउने प्रश्न संख्याहरू, प्रश्नका प्रकारहरू, अङ्कभारहरू, त्यसको बारेमा छलफल गर्यौं। त्यसपछि मैले 4वटा सक्षमताहरू बताएकै थिएँ तिमीहरूलाई। त्यो सबै सक्षमताहरू सम्बन्धी चाहिँ हामीले हिजो छलफल गर्न भ्याएनौं। पहिलो सक्षमता थियो मानव संसाधनको परिचय वा परिभाषा दिन भन्ने। हामीले त्यही सक्षमता पूरा गर्ने हिजो कोसिस गर्यौं भाइ बहिनीहरू। तिमीहरूले पनि घरमा बुक पल्टाएर मैले भनेको सुनेर अध्ययन गर्यो होला र तिमीहरू सबैले चाहिँ त्यो सक्षमता पूरा गर्यो होला भन्ने मैले आशा लिएको छु। ल अब हामी आजको विषयवस्तुतिर जाँदैछौँ। हिजो मैले तिमीहरूलाई चाहिँ मानव संसाधनको परिचय प्रष्ट बनाइदिएँ। त्यसपछि मानव संसाधन भनेको जनशक्ति पनि हो रहेछ। जनशक्तिको प्रकारको बारेमा नि छोटकरीमा भनेको थिएँ भाइ बहिनीहरू। जनशक्तिको प्रकार दक्ष जनशक्ति, अदक्ष जनशक्ति र अर्धदक्ष जनशक्ति भनेर पनि मैले हिजो सामान्य रूपमा बताएको थिएँ। आज म यिनीहरूको चाहिँ परिचय दिन चाहन्छु छोटकरीमा। आज पनि तिमीहरूले सँगसँगै कपी कलम साथमा राखेर मैले भनेको केही इम्पोर्टेन्ट बुदाहरू चाहिँ टिप्दै जानुपर्छ। उत्पादनशीलताको आधारमा जनशक्तिका प्रकार भनेर चाहिँ छुट्याएको छ भाइ बहिनीहरू। उत्पादनशीलताका आधारमा जनशक्तिका प्रकारलाई 3 भागमा विभाजन गर्न सकिन्छ। दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति र अदक्ष जनशक्ति। यो 3टा जनशक्ति मध्ये अब दक्ष जनशक्तिको बारेमा थोरै सुन त। यदि जनशक्तिमा काम गर्न चाहिने ज्ञान र सिप छ भने यस्ता जनशक्तिलाई दक्ष जनशक्ति भनिन्छ। कुनै पनि जनशक्ति अथवा कुनै पनि मानव संसाधनमा जुनसुकै काम गर्नको लागि चाहिने उसमा सिप छ, ज्ञान छ, ऊ जान्ने छ, पर्फेक्ट छ भने हामी यस्ता जनशक्तिलाई दक्ष जनशक्ति भन्दछौँ। यस्ता जनशक्तिहरू चाहिँ जस्तै डाक्टर, पाइलट, प्राध्यापक, टिचरहरू, इन्जिनियर आदि हुनुहुन्छ। दक्ष जनशक्ति चाहिँ आफ्नो काम गर्नको लागि सक्षम हुन्छन् र विकासोन्मुख देशहरूमा यस्ता जनशक्तिहरू चाहिँ कम मात्रामा रहेका हुन्छन् र विकसित देशहरूमा दक्ष जनशक्ति बढी मात्रामा रहेका हुन्छन्। अब अर्को छ अर्धदक्ष जनशक्ति। दक्ष जनशक्ति भनेर तिमीहरूले सुनिसकेपछि अर्धदक्ष जनशक्तिको बारेमा पनि केही मात्रामा अनुमान गर्न सक्छौ। यदि जनशक्तिमा चाहिँ काम गर्दा चाहिने ज्ञानसिप चाहिँ थोरै छ, अलिअलि छ, त्यो काम चाहिँ राम्रोसँग पूरा रूपमा चाहिँ गर्न सक्दैन भने त्यस्ता जनशक्तिलाई चाहिँ अर्धदक्ष जनशक्ति भनेर भन्न सकिन्छ। जस्तै हामीले कुनै सवारी चालकको कुरा गर्दा सवारी चालकले चाहिँ ड्राइभिङ लाइसेन्स लिएको छ भने हो त्यो सवारी चालकलाई हामीले दक्ष जनशक्ति भन्न सक्छौँ। र त्यही सवारीमा चाहिँ अर्को सहचालक हुन्छन्। त्यो सहचालकले चाहिँ ड्राइभिङ लाइसेन्स लिएको हुँदैन, त्यसपछि उसलाई अलिअलि ड्राइभिङ गर्न आएको पनि हुन सक्छ भने उसलाई हामीले अर्धदक्ष जनशक्ति भनेर भन्न सक्छौँ। र त्यही अर्धदक्ष जनशक्तिलाई पनि तालिम दिएर चाहिँ दक्ष बनाउन सकिन्छ। भाइ बहिनीहरू, जस्तै हाम्रो नेपाल जस्तो विकासोन्मुख देशहरूमा अर्धदक्ष जनशक्ति चाहिँ दक्ष जनशक्ति भन्दा धेरै रहेका हुन्छन्, दक्ष जनशक्ति कम रहेका हुन्छन्। त्यस्तै अब अर्को छ अदक्ष
जनशक्ति। अब दक्ष, अर्धदक्ष र अदक्षको बारेमा चाहिँ तिमीहरूलाई जानकारी भइसकेपछि अब दक्ष र अर्धदक्षको बारेमा तिमीहरूलाई जानकारी भइसकेपछि अदक्ष जनशक्ति भनेको के हो भनेर चाहिँ तिमीहरूले जानिसकेका छौ। तैपनि म यहाँ एकचोटि भनिदिन चाहन्छु, यदि कुनै पनि मानव संसाधन अथवा जनशक्तिमा कुनै पनि काम गर्न चाहिने ज्ञान सिप छैन र सिक्ने चाहिँ क्षमता छ उसँग भने त्यस्तो जनशक्ति चाहिँ अदक्ष जनशक्ति हो, जसले चाहिँ परिश्रमका कामहरू आफै जानेका कामहरू गर्न सक्छ। कतैबाट उसले सिकेर प्रमाणपत्र लिएको हुँदैन, तर आफ्नै विचारले सोच विचारले त्यो काम गर्न सक्छ र परिश्रमका कामहरू गर्न सक्छ र सिक्नलाई इच्छुक हुन्छ, उसमा सिक्ने क्षमता हुन्छ। त्यस्ता जनशक्ति चाहिँ अदक्ष जनशक्ति हुन्। त्यस्ता जनशक्ति चाहिँ अदक्ष जनशक्ति हुन्। हो, तीन प्रकारको जनशक्तिको बारेमा हामीले छलफल गर्यौं भाइ बहिनीहरू। अब जनशक्तिको अर्को पनि प्रकार छ। त्यो जनशक्तिको अर्को प्रकार चाहिँ समय अवधिको आधारमा जनशक्तिको प्रकार हो। तिमीहरूको बुकमा पनि छ भाइ बहिनीहरू, तिमीहरूले बुक अगाडि राखेर बसेको छौ भने बुक पल्टाएर सँगसँगै हेर, सुन, अझ बढी बुझ्न सक्छौ। समय अवधिको आधारमा जनशक्तिको प्रकार चाहिँ अल्पकालीन जनशक्ति, दीर्घकालीन जनशक्ति र स्थिर जनशक्ति भनेर यसलाई पनि तीन प्रकारमै विभाजन गर्न सकिन्छ। अल्पकालीन, दीर्घकालीन, स्थिर। अब अल्पकालीन भनेपछि यहाँ शब्दबाट नै तिमीहरूले प्रष्ट हुन सक्छौ, छोटो समयको लागि, खास कार्य र छोटो समयका लागि तयार पारिएका जनशक्ति अल्पकालीन जनशक्ति हो। ल सुन है त, खास कार्य कुनै पनि एउटा निश्चित कार्य र छोटो समयका लागि मात्रै तयार गरिएको जनशक्ति, सानो काम गर्नको लागि, थोरै काम गर्नको लागि तयार पारिएको अथवा केही निश्चित समयको लागि तयार पारिएको जनशक्तिलाई हामीले अल्पकालीन जनशक्ति भन्ने गर्छौँ। जस्तै बाटो बनाउने, बाली नाली स्याहार्ने, कुनै उद्योगमा केही समयको लागि मात्रै, धेरै समयको लागि, सधैँभरिको लागि होइन, केही समयको लागि गर्ने कामदारहरू अल्पकालीन जनशक्ति हुन्। जस्तै भाइ बहिनीहरू, हाम्रो 2074 सालको निर्वाचनको बारेमा तिमीहरूलाई थाहा छ। त्यो निर्वाचनको समयमा चाहिँ म्यादी प्रहरीहरू भनेर चाहिँ खटाइएका थिए। हो, ती प्रहरीहरू पनि के हुन् त? अल्पकालीन जनशक्ति हुन्। र अहिले भइरहेका अरू सम्पूर्ण प्रहरीहरू चाहिँ दीर्घकालीन अथवा स्थिर जनशक्ति हुन् भने त्यो निर्वाचनको समयमा मात्रै खटाइएका म्यादी प्रहरीहरू अल्पकालीन जनशक्ति हुन्। र जनगणना गराउनको लागि खटाइएका व्यक्तिहरूलाई पनि हामी अल्पकालीन जनशक्तिकै रूपमा लिन सक्छौँ। र जनगणना गराउनका लागि खटाइएका व्यक्तिहरूलाई पनि हामी अल्पकालीन जनशक्ति नै भन्छौँ भाइ बहिनीहरू। हो, गर्नका लागि खटाएका व्यक्तिहरूलाई पनि निश्चित समयको लागि टाइम दिएर यति दिनमा अथवा यति महिनाभित्रमा चाहिँ काम गरिसक्नुपर्छ भनेर खटाइएको हुन्छ र त्यो जनगणना सङ्कलन गर्ने कामहरू सिद्धिएपछि उहाँहरूको काम सिद्धिन्छ। त्यस्तो जनशक्तिहरूलाई हामीले अल्पकालीन जनशक्ति भनेर भन्ने गर्छौँ। अब अर्को छ दीर्घकालीन जनशक्ति। कुनै पनि पदमा लामो समयसम्म काम गरिरहेका जनशक्तिलाई हामी दीर्घकालीन जनशक्ति भन्छौँ। कुनै पनि पदमा चाहिँ जुन जनशक्तिले चाहिँ लामो समय काम गरिरहेको छ, त्यो बिचमा उसलाई त्यस पदबाट निस्किनु पर्दैन भने त्यस्ता जनशक्तिहरू चाहिँ के हुन्? दीर्घकालीन जनशक्तिहरू हुन्। हो, यस्ता दीर्घकालीन जनशक्तिहरू चाहिँ कुनै पनि सेवा क्षेत्रका कर्मचारीहरू जस्तै शिक्षकहरू, डाक्टरहरू, इन्जिनियरहरू, सेना, प्रहरीहरू आदि पर्दछन्। अब अर्को छ स्थिर जनशक्ति। भाइ बहिनीहरू, दीर्घकालीन र स्थिर शक्ति चाहिँ केही मात्रामा मिल्छन्। जस्तै स्थिर जनशक्ति भनेको एकपटक ज्ञान तथा सिप हासिल गरिसकेपछि जीवनभर काम गर्न सक्ने पेसाका व्यक्ति हुन्। हो, अघि मैले दीर्घकालीनमा पनि भन्थे तिमीहरूलाई, सेवा क्षेत्रका कर्मचारीहरू, सेना, प्रहरी, शिक्षक भनेको थिएँ। त्यस्तै स्थिर जनशक्ति पनि त्यस्तै हो। उहाँहरूले चाहिँ एकपटक सिप हासिल गरिसकेपछि जीवनभर सधैँको लागि काम गर्न सक्नुहुन्छ र जहिले जस्तो अवस्थामा जहाँ गएर पनि काम गर्न सक्नुहुन्छ। त्यस्ता जनशक्तिलाई स्थिर जनशक्ति भनिन्छ। ल, अब जनशक्तिको प्रकारहरूको बारेमा पनि हामीले थाहा पायौँ भाइ बहिनीहरू।
जनशक्ति, दक्ष जनशक्ति धेरै हुँदा चाहिँ देशलाई फाइदा हुन्छ। दक्ष जनशक्ति धेरै भइसकेपछि चाहिँ के हुन्छ भन्दा त्यो देशको स्रोत र साधनको उचित परिचय गर्न सकिन्छ र कृषिमा आधुनिकीकरण गर्न सकिन्छ, औद्योगिक विकास गर्न सकिन्छ, भौतिक पुँजीको उपयोग गर्न सकिन्छ, विकासका पूर्वाधारको विकासहरू गर्न सकिन्छ र देशमा चाहिँ अदक्ष अर्धदक्ष जनशक्तिहरूलाई चाहिँ विभिन्न किसिमका सिप र तालिम प्रदान गरेर लक्ष्य बनाउन कोसिस गर्नुपर्दछ र त्यो देश चाहिँ विकसित हुन सक्छ। त्यस्ता जनशक्तिहरू चाहिँ उचित परिचालन गर्न सकेमा दक्ष जनशक्ति चाहिँ देशको लागि वरदान साबित हुन्छन् भाइ बहिनीहरू र उहाँहरूले धेरै विकास गरेर चाहिँ देशलाई विकसित गर्न सक्नुहुन्छ। र जुनसुकै देशमा पनि जनसङ्ख्या धेरै छ भने त्यो देशमा सबै जनशक्ति दक्ष हुन्छन् भन्ने छैन। जनसङ्ख्या धेरै हुँदैमा सबै जनशक्ति दक्ष हुँदैनन् र हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा चाहिँ मैले अघि पनि भनेको थिएँ तिमीहरूलाई अर्धदक्ष जनशक्ति चाहिँ बढी छन् र दक्ष जनशक्ति कम छन्। भाइ बहिनीहरू, हिजो मानव संसाधन भनेको के हो भनेर हामीले छलफल गर्यौं र आज म तिमीहरूलाई मानव संसाधन विकास भनेको चाहिँ के हो भनेर पुरै जानकारी गराउन चाहन्छु। मानव संसाधन विकास, मानव संसाधन मात्रै भनेको देशमा रहेका चाहिँ जनशक्तिहरू भए र मानव संसाधन विकास भनेको चाहिँ त्यही जनशक्तिलाई औपचारिक शिक्षा, विभिन्न तालिम, ज्ञान, सिप आदि आवश्यकता अनुसार प्रदान गरेर उनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई दक्ष बनाउने, पर्फेक्ट बनाउने कार्यलाई चाहिँ मानव संसाधन विकास भनिन्छ। हो, त्यही मानव संसाधनलाई दक्ष बनाउने, पर्फेक्ट बनाउने, उनीहरूको क्षमता वृद्धि गर्ने कार्य चाहिँ के रहेछ त? मानव संसाधन विकास। अब अर्को हाम्रो सक्षमता थियो हिजोको मानव संसाधन विकासको आवश्यकता भन्ने। मानव संसाधन विकासको आवश्यकता किन पर्दछ त भाइ बहिनीहरू? अब यस बारेमा हामी छोटो छलफल गरौँ है त। मानव संसाधन विकासको आवश्यकता किन पर्छ होला त? कुनै पनि देशमा रहेको मानवहरूलाई अथवा मानिसहरूलाई चाहिँ दक्ष बनाउन किन आवश्यकता छ? दक्ष बनेपछि त्यो देशमा के फाइदा हुन्छ भन्ने कुराहरू मानव संसाधन विकासको आवश्यकताभित्र पर्दछन्। अब म तिमीहरूलाई बुदागत रूपमा मानव संसाधन विकासको आवश्यकता भन्न गइरहेछु। तिमीहरूले पनि कपीमा टिप्दै गर्नु र तिमीहरूको अगाडि रहेको बुकमा पनि यो छ, त्यसमा पनि हेर र कपीमा टिप्दै पनि गर है। मानव संसाधन विकासको पहिलो आवश्यकता छ मानव संसाधन योजनाका आधारमा जनशक्ति माग तथा नियुक्ति गर्न। मानव संसाधनको योजना बनाउनुपर्छ भाइ बहिनीहरू। कुन ठाउँमा कति जनशक्ति छ, कुन ठाउँमा कुन कुन प्रकारको जनशक्ति आवश्यकता पर्दछ, त्यस्तो जनशक्तिहरूको माग गर्न, नियुक्ति गर्न, तिनीहरूलाई चाहिँ नियुक्ति दिनको लागि यसको आवश्यकता पर्छ। अर्को छ आवश्यकता परेको बेलामा जनशक्तिको अभाव पूर्ति गर्न तथा बढी भएका कामदारको व्यवस्थापन गर्न। जसरी कुनै पनि सङ्घ संगठनमा आवश्यकता परेको बेलामा जनशक्तिहरूलाई थप्न सक्छौं र त्यो क्षेत्रमा अथवा त्यो संगठनमा चाहिँ कामदारहरू बढी छन् भने त्यसको उचित व्यवस्थापन गर्न पनि यसको आवश्यकता पर्छ। अर्को छ श्रमको लागत विश्लेषण गरी संगठनमा कामदार घटाउन वा बढाउन। हेर त कुनै पनि सङ्घ संगठनमा चाहिँ श्रमको लागत विश्लेषण गर्ने, जस्तै त्यो श्रमिकहरूलाई विभिन्न किसिमको तलब सुविधाहरू सेवाहरू दिएको हुन्छ, त्यो विश्लेषण गर्ने र त्यो संगठनमा कामदार बढी छन् कि घटी छन् कि भनेर घटाउन अथवा बढाउन सकिन्छ। हो, त्यसको लागि पनि यसको आवश्यकता। देशमा कामका लागि आवश्यक पर्ने दक्ष र विज्ञ कामदारको प्राप्यता एवं सम्भावना पत्ता लगाउन। देशका कुनै पनि क्षेत्रमा काम गर्नको लागि दक्ष विज्ञ कामदारहरू कति छन् अनि त्यसपछि कस्ता कस्ता किसिमको विज्ञहरू कामदारहरू चाहिन्छ र कति कति छन्, नभएमा अझै विकास गर्नुपर्ने हो कि हो, त्यसरी पत्ता लगाउन पनि यसको आवश्यकता पर्दछ। अर्को छ काममा विविधता ल्याउन तथा विभिन्न किसिमका कामका लागि आवश्यक पर्ने र बजारमा पाइने जनशक्तिको अवस्था आकलन गर्न। काममा विविधता ल्याउन भन्न खोजे चाहिँ भाइ बहिनीहरू धेरै प्रकारको काम गर्न। जस्तै एउटै काम धेरै मान्छेले गर्नु पर्यो भने त्यो मानिसहरूले चाहिँ काम नपाउने अवस्था हुन्छ र धेरैवटा काम भयो भने धेरै मान्छेले अवसर पाउँछन्, जागिर पाउँछन्। हो, त्यस्तो गर्नको लागि र बजारमा चाहिँ कस्तो कस्तो जनशक्तिको आवश्यकता परेको छ भन्ने कुरा पनि अनुमान गर्न अथवा आकलन गर्न र विभिन्न किसिमका त्यही अनुसारको तालिमहरू सञ्चालन गर्नको लागि पनि यसको आवश्यकता पर्दछ। अर्को उपलब्ध जनशक्तिको उचित व्यवस्थापन गरी संगठनको
उत्पादकत्व बढाउन हो। जति पनि जनशक्ति छन् त्यस क्षेत्रमा, त्यस सङ्गठनमा त्यसको उचित व्यवस्थापन गरेर सङ्गठनको उत्पादकत्व अझै बढाउनलाई र त्यस्ता व्यक्तिहरूलाई अझै बढी काममा लगाउनलाई पनि यसको आवश्यकता पर्दछ। भाइ बहिनीहरू, मैले तिमीहरूलाई मानव संसाधन विकासको आवश्यकताको बारेमा बताएँ। अब छ मानव संसाधन विकासको महत्त्व। यो चाहिँ हाम्रो अर्को सक्षमता अन्तर्गत पर्दछ। मानव संसाधन विकासको महत्त्व किन पर्दछ त भन्ने कुराहरू अब यो पनि बुदागत रूपमा छ, तिमीहरूले सुन्दै लेख्दै गर। यो पनि तिमीहरूको बुकमा छ, त्यसमा पनि हेर्दै गर। मानव संसाधन विकासले जनशक्तिको प्रभावकारी उपयोगमा सहयोग पुर्याउँछ। जस्तै जनशक्तिलाई, मानव संसाधन विकासले चाहिँ जनशक्तिलाई त्यसको उपयोग गर्नलाई, त्यसलाई परिचालन गर्नलाई सहयोग पुर्याउँछ। अर्को छ भविष्यको लागि आवश्यक पर्ने जनशक्तिको खोज गर्न हो। भविष्यको लागि कति जनशक्तिको आवश्यकता पर्दछ त, कुन कुन क्षेत्रमा कति जनशक्ति आवश्यक पर्छ भनेर खोजी गर्न यसले सहयोग पुर्याउँछ। अर्को जनशक्ति तथा सङ्गठन दुवैलाई उत्प्रेरणा प्रदान गर्दछ। अर्को छ कुनै पनि सङ्गठनमा प्रभावकारी सञ्चार, सुपरिवेक्षण र नेतृत्व विकासमा सहयोग पुर्याउँछ यसले, जुनसुकै सङ्गठनमा पनि। त्यसपछि अर्को छ भाइ बहिनीहरू, सङ्गठनभित्रका मानव स्रोत र सङ्गठन बाहिरका सरकारवालाहरू बीच सम्बन्ध विस्तार गर्छ। त्यसपछि अर्को छ सङ्गठनको गुणस्तर र आन्तरिक व्यवस्थापनमा सकारात्मक प्रभाव पार्दछ र सङ्गठनमा धेरै किसिमका चाहिँ जनशक्तिहरू हुने हुनाले त्यसको गुणस्तर कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने कुरामा नि प्रभाव पार्दछ। अर्को छ समयको सदुपयोग, ऊर्जा व्यवस्थापन, पुँजी परिचालन, अपेक्षित उपलब्धि हासिल, तालिम विकास तथा क्षति न्यूनीकरणमा पनि सहयोग पुर्याउँछ। मानव संसाधन विकासको महत्त्वको बारेमा हामीले सामान्य जानकारी पाइसक्यौँ। त्यसपछि हाम्रो अर्को सक्षमता के थियो त, तिमीहरूलाई याद छ कि छैन? मैले हिजो भनेको थिएँ, तिमीहरूले सुनेर लेख पनि भनेको थिएँ मैले, लेख्यौ कि लेखेनौ? हाम्रो अर्को सक्षमता के छ भने मानव संसाधन विकासको प्रक्रिया। र मानव संसाधन विकास गर्नको लागि चाहिँ कुन कुन स्टेपहरू चाल्नुपर्छ, कुन कुन चरणबाट जानुपर्छ भन्ने कुरा चाहिँ मानव संसाधन विकासको प्रक्रिया हो। अब कुनै पनि क्षेत्रमा मानव संसाधन विकास गर्नलाई, उनीहरूलाई दक्ष बनाउनको लागि, तालिम दिनको लागि चाहिँ फर्स्टमा के गर्नुपर्छ, सेकेन्डमा के गर्नुपर्छ, के गर्दै जानुपर्छ, कुन कुन स्टेपहरू चाल्दै जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मानव संसाधन विकासको प्रक्रिया हो भाइ बहिनीहरू। अब म यसको बारेमा नि तिमीहरूलाई छोटकरीमा भन्न चाहन्छु। सङ्गठनको लक्ष्य तथा उद्देश्यहरूको निर्धारण गर्ने हो। लक्ष्य र उद्देश्यको निर्धारण चाहिँ हामीले जुनसुकै प्रक्रियाको पनि, चरणहरूको पनि पहिलो नम्बरमा गर्नुपर्ने हुन्छ। यसमा पनि सङ्गठनको लक्ष्य के छ, उद्देश्य के छ, पहिला त्यसको निर्धारण गर्नुपर्छ 1 नम्बरमा। 2 नम्बरमा छ मानव संसाधन विकास योजनाको तयारी हो। कस्तो कस्तो मानव संसाधन विकास गर्ने, कस्तो कस्तो सिप दिने, कस्तो कस्तो तालिम दिने भनेर पहिल्यै योजना बनाउनु पर्छ। त्यो योजना चाहिँ लक्ष्य तथा उद्देश्यसँग मिल्दोजुल्दो हुनुपर्छ। त्यसपछि अर्को 3 नम्बरमा छ संस्थामा तत्काल उपलब्ध जनशक्तिको विश्लेषण गर्ने हो। संस्थामा हामीलाई आवश्यक पर्ने जनशक्ति उपलब्ध छन्, धेरै छन् भने अरू नयाँ जनशक्ति थपिरहनु परेन, र छैनन् भनेपछि चाहिँ अरू जनशक्ति थप्नु पर्ने हुनाले त्यहाँ तत्काल उपलब्ध जनशक्ति कति छन्, के छन् भनेर त्यसको विश्लेषण गर्ने काम गर्नुपर्दछ। त्यसपछि 4 नम्बरमा छ भाइ बहिनीहरू मानव संसाधन क्षमता विकास योजना बनाई कार्यान्वयनमा ल्याउनु हो। अब क्षमता विकास योजना बनाइसकेपछि चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। के गर्ने, कस्ता कस्ता जनशक्तिलाई कस्ता कस्ता तालिम दिने, कुन कुन तालिम दिँदा चाहिँ उनीहरूले बजारमा काम पाउन सक्छन् भनेर चाहिँ कार्यान्वयन तहमा ल्याउनुपर्छ। अब अर्को छ 5 नम्बरमा मानव संसाधन विकास योजनाको उपलब्धि के कति भयो वा भएन भनी पुनरावलोकन गर्ने। सम्पूर्ण काम गरिसकेपछि जुनसुकै क्षेत्रमा अन्त्यमा चाहिँ के गर्न सकिन्छ त, त्यसको पुनरावलोकन अथवा सुपरिवेक्षण अथवा निरीक्षण गर्नुपर्दछ। त्यो काम भयो कि भएन, कति भयो, पुरा भयो कि भएन, अझ सुधार्नु पर्छ कि पर्दैन भनेर यसमा पनि
त्यसै गरेर पुनरावलोकन गर्नुपर्दछ। ल यो प्रक्रिया चाहिँ के हुनुपर्छ लेख्दाखेरि भने भाइ बहिनीहरू परीक्षामा क्रमैसँग हुनुपर्छ। तिमीहरूले 2 नम्बर पहिला लेखेर अनि 1 नम्बर लेख्न मिल्दैन। पहिला 1 नम्बर लेख्ने लक्ष्य तथा उद्देश्यको निर्धारण गर्नै पर्छ, त्यसपछि योजनाको तयारी, त्यसपछि जनशक्तिको विश्लेषण, अनि त्यसपछि कार्यान्वयनको कुरा, त्यसपछि अन्त्यमा पुनरावलोकन अथवा सुपरिवेक्षण अथवा निरीक्षणको कुरा क्रमैसँग हुनुपर्छ। यो तलमाथि गर्न पाइँदैन। अब हाम्रो अर्को सक्षमता के थियो त भाइ बहिनीहरू? नेपालमा मानव संसाधन विकासका चुनौती तथा भावी दिशाको बारेमा चाहिँ जानकारी पाउनु भनेर थियो। हाम्रो नेपालमा मानव संसाधन विकासका चुनौतीहरू के छन् त? चुनौती भन्नाले समस्या। नेपालमा मानव संसाधन भनेपछि मानवलाई दक्ष बनाउने, विभिन्न सिप दिने, तालिम दिने, उनीहरूलाई सक्षम बनाउने, पर्फेक्ट बनाउने कामहरूमा के समस्या छन्, के चुनौतीहरू छन् भन्ने कुराहरू अब हामीले बुदागत रूपमा छलफल गर्दछौँ। ल सुन है त। नेपालमा चाहिँ पर्याप्त बजेटको कमी, विभिन्न क्षेत्रमा विभिन्न किसिमका बेरोजगार युवाहरू छन्। कतिपय युवाहरू चाहिँ कामको लागि विदेशमा भौतारिरहेको अवस्था छ र विदेशमा गएर पनि तालिमको कमीले, सिपको कमीले राम्रो कामहरू पाइरहेको अवस्था छैन। हो, त्यो नेपालमा पर्याप्त बजेटको कमीको कारणले उनीहरूले राम्रोसँग सिप हासिल गर्न सकेका छैनन्। यो एउटा चुनौती अथवा समस्या भयो। अर्को, उपयुक्त तालिमकर्ता वा विज्ञको अभाव। त्यस्ता व्यक्तिहरूलाई तालिम दिने विज्ञ तालिमकर्ताको अभाव छ। अर्को छ बजारमा प्रतिस्पर्धात्मक क्षमता भएको जनशक्तिको कमी। भाइ बहिनीहरू, जनशक्ति उत्पादन गर्ने क्रममा चाहिँ पहिला बजारको माग हेर्नुपर्छ। के कस्तो माग छ बजारमा, त्यही अनुसारको मात्रै जनशक्ति उत्पादन गर्नुपर्ने हो। तर हाम्रो देशमा चाहिँ त्यस्तो भएको अवस्था छैन। जति जहाँ जनशक्ति उत्पादन भइरहेका छन्, बजारको अवस्था कस्तो छ त्यो अनुमानै नगरिकन जहाँ जति पनि जनशक्ति उत्पादन भएका छन् र दक्ष जनशक्तिले पनि काम नपाएको अवस्था छ। त्यही भएर बजारमा भएको जनशक्तिको अनुमान नगरिकन चाहिँ जनशक्ति उत्पादन भएको कारणले यो समस्या आएको। अर्को छ उपयुक्त प्राविधिक तथा व्यावसायिक शिक्षाको कमी। प्राविधिक तथा व्यावसायिक शिक्षा हुँदो हो त ती मान्छेहरू बेरोजगारी भएर भौतारिनु पर्ने अवस्था हुँदैन। उनीहरूले आफै सिप सिकेर आफै काम गर्न सक्छन् र हाम्रो नेपालमा त्यसको कमी छ। जस्तै तिमीहरू 1 कक्षादेखि 10 कक्षासम्म पढ्यौ, तर तिमीहरू प्राविधिक विद्यालय पढेनौ, सामान्य विद्यालय पढ्यौ। अहिले तिमीहरू पढिरहेको जस्तै त्यो पढिसकेपछि तिमीहरू 10 कक्षा पास भइसकेपछि तिमीहरूको हातमा म यस्तो गर्न सक्छु, अब म यो काम गरेर चाहिँ जीविकोपार्जन गर्न सक्छु भनेर केही सिप हासिल भएको छ त? हो, पक्कै पनि छैन। तर तिमीहरूले प्राविधिक व्यावसायिक शिक्षा पढेको भए केही न केही गर्न सक्थ्यौ। अब हो, यस्तै किसिमको सिपहरू चाहिँ विद्यालयमा सिकाउने गर्नुपर्दछ, अनि मात्रै बेरोजगारी सङ्ख्याहरू कम हुन सक्छ। हो, यस्तो किसिमको शिक्षाको नेपालमा कमी छ। यो एउटा चुनौती भयो। अर्को, सरकारी नीतिको प्रभावकारी कार्यान्वयन नहुनु। सरकारका नीतिहरू एकदमै राम्रा बन्छन्, राम्रा नीतिहरू बनेका छन्, त्यो प्रभावकारी छ नीतिहरू, तर त्यसको कार्यान्वयन हुनमा चाहिँ एकदमै ढिलाइ हुन्छ र सम्पूर्ण त्यो बनेको नीतिहरू कार्यान्वयन नहुँदा त्यो समस्यामा पर्न जान्छ। अर्को पोइन्ट छ भ्रष्टाचार व्यापक हुनु। यो त हामीले जताततै जहिले पनि सुनिरहेकै कुरा हो भाइ बहिनीहरू। भ्रष्टाचारको कारणले चाहिँ देश विकास नभएको भनेर यो एउटा ठुलो, एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ। अर्को, शैक्षिक संस्थाबाट उत्पादित जनशक्ति र रोजगार बीच सामञ्जस्यता नहुनु हो। जुन नेपालका शैक्षिक संस्थाहरूबाट जनशक्तिहरू उत्पादन हुन्छन्, नहुने होइन, वर्षै साल कैयौं संख्यामा हुन्छन्, तर बजारमा चाहिँ आवश्यकता के छ त्यही अनुसारको उत्पादित नभएर चाहिँ समस्या परेको हो। त्यो पनि एउटा चुनौती। अर्को, जीवन उपयोगी शिक्षाको कमी। हाम्रो विद्यालयमा अथवा पाठ्यपुस्तकमा चाहिँ र हाम्रो पाठ्यक्रमै जीवन उपयोगी शिक्षाको एकदमै कमी छ। त्यही अनुसारको हाम्रो पाठ्यपुस्तकहरू बनेका छैनन्। हामीले पढेको कुराहरू हामीले दैनिक जीवनमा उपयोग गर्न सक्दैनौँ। पढ्छौँ, त्यो चाहिँ पढाइको लागि मात्रै परीक्षामुखी हुन्छ। त्यस्ता शिक्षाहरू भएको कारणले चाहिँ हामीले जीवन उपयोगी हुने किसिमको केही पनि काम गर्न सकेका छैनौँ। यो एउटा ठुलो चुनौती हो। अर्को छ वैदेशिक रोजगारमा जाने अधिकांश युवा अदक्ष हुनु। मैले तिमीहरूलाई अघि नै भनिसकेँ, त्यो युवाहरूलाई चाहिँ देशमै दक्ष बनाएर सिप सिकाएर यदि पठाएको हो भने तिनीहरूले कमाउने पैसा अथवा उनीहरूको तलब पनि धेरै हुन्थ्यो, धेरै रेमिटेन्स देशमा भित्रिन्थ्यो। त्यो युवाहरूलाई चाहिँ त्यत्तिकै दक्ष नबनाइकन, सिप नसिकिकन गएको हुनाले ती युवाहरू एकदमै दुःखमा फसेर जति पनि उनीहरूले सुविधा पाउनु पर्ने हो त्यो सुविधा नपाइकन बसेको अवस्था छ र
कतिपय युवाहरू त्यस्तो कारणले फर्केको अवस्था पनि छ। त्यो पनि एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ अहिले। अर्को छ क्षेत्रगत र जातिगत विषमता हुनु। क्षेत्रगत र जातिगत विषमता एकदमै छ। सबै क्षेत्र बराबरी रूपमा विकास हुन सकेको छैन। जस्तै अहिले 7वटै प्रदेशहरू पनि बराबरी विकसित भएका छैनन् र अझै पनि हाम्रो देशमा कता कता जातिगत विषमता भएको हो कि भन्ने भान भइरहेको छ। हामीले आजकल पनि दैनिक समाचारहरू सुनिरहेका छौँ, विभिन्न घटनाहरू घटेको सुनिरहेका छौँ। कतै कतै चाहिँ जातिगत कारणले चाहिँ विभिन्न समस्या उत्पन्न भएको छ। यो एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ भाइ बहिनीहरू। हामीले नेपालमा मानव संसाधन विकासका चुनौतीको बारेमा त थाहा पायौँ। धेरै चुनौतीहरू छन्, योभन्दा बढी पनि हुन सक्छन् भाइ बहिनीहरू। त्यो तिमीहरूले आफै खोजी गरेर लेख्न पनि सक्छौ। मैले भनेको भन्दा धेरै समस्या अझ पनि हुन सक्छन्। मैले तिमीहरूलाई अलिअलि भन्दै बुकमा पनि हेर। अब त्यो चुनौतीको समस्या समाधान गर्ने अथवा भावी दिशाहरू के छन् त, त्यसको बारेमा अब हामी छलफल गरौँ है त। अब त्यही चुनौतीलाई चाहिँ समाधान गर्ने अथवा त्यही चुनौतीलाई चाहिँ कसरी समस्याबाट मुक्त हुन सकिन्छ भन्ने कुराहरू अब हामीले यसमा छलफल गर्नेछौँ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम र दक्ष जनशक्तिको विकास गर्ने हो। यसो गर्ने हो भने त्यो समस्याको रूपमा रहँदैन। जति पनि युवाहरूलाई तालिम दिएर सिप सिकाएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा के छ माग, कुन कुन किसिमको चाहिँ कामदार मागेको छ, त्यही अनुसारको चाहिँ यही सिप सिकेर जाने हो भने त्यो चुनौती पक्कै पनि हुँदैन। अर्को, जनशक्तिको माग र आपूर्ति बीच सन्तुलन कायम गर्ने। जनशक्तिको माग कति छ र कति आपूर्ति गर्नुपर्ने छ अथवा कति उत्पादन गर्नुपर्ने छ, त्यसको सन्तुलन कायम गर्नुपर्छ। बजारमा माग भएको जनशक्ति चाहिँ आपूर्ति गर्न सकेका छैन, उत्पादन गर्न सकेका छैन र बजारमा आवश्यक नभएको जनशक्ति चाहिँ जति पनि उत्पादन भयो भने उनीहरूले काम पाउन सक्ने अवस्था हुँदैन। अर्को छ रोजगारी तथा स्वरोजगारी सृजना गर्ने खालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा जोड दिने। यसको अघि पनि कुरा आइसकेको छ भाइ बहिनीहरू, जसलाई चाहिँ आफैले गरेर खान सक्ने किसिमको, आफैले काम गर्ने, अरूसँग काम खोज्न जान नपर्ने स्थिति सिर्जना गर्ने खालको शिक्षा, व्यावसायिक तालिमहरू। रोजगारी तथा स्वरोजगार सिर्जना गर्ने खालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा जोड दिने हो। मैले अघि पनि भने भाइ बहिनीहरू, तिमीहरूलाई आफै रोजगार गर्ने, आफै काम गर्न सक्ने, आफैले स्वरोजगारीको सिर्जना गर्ने, अरूको क्षेत्रमा अन्त गएर काम खोज्न जान नपर्ने किसिमको चाहिँ उनीहरूलाई सिप भयो भने त्यसबाट आफैले चाहिँ कमाएर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। अर्को छ मानव संसाधनसँग सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्ने हो। मानव संसाधन विकाससँग सम्बन्धित निकायहरू जति पनि छन्, कुनै कुनै निकायहरू त निकायको नाम मात्रै हुन्छन्, त्यसको क्षमता अभिवृद्धि गर्नु पर्यो। उनीहरूले दिनुपर्ने तालिम के छ त्यो क्षेत्रबाट दिने, त्यसमा बढाउनु पर्यो। जस्तै बजारमा माग अनुसारको चाहिँ सिप तालिम क्षमता वृद्धि गर्ने किसिमको तालिमहरू दिन सक्नु पर्यो। त्यो निकायहरू मात्रै भएर हुँदैन, उनीहरूको क्षमता पनि वृद्धि गर्नुपर्छ। भाइ बहिनीहरू, मैले तिमीहरूलाई मानव संसाधन विकासको चुनौती भने, त्यसपछि भावी दिशा अलिअलि बाँकी छ, अलिकति मैले तिमीहरूलाई भने। अब आजको क्लास सकिनै आँटेको छ र बाँकी मानव संसाधन विकासको चाहिँ चुनौतीको भावी दिशाहरू चाहिँ बाँकी भोलिको क्लासमा गरौँला। आज यति नै, धन्यवाद। हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जको प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।